प्राइम समाचारमा अबको क्रममा हामी नेपाल सम्बन्धमै केन्द्रित रहेर थप संवाद गर्ने क्रममा रहेका छौं। हामीले अहिले बढी जसो विक्रम सम्बत र अंग्रेजी भाषाको ईस्वी सम्बतको प्रयोग गर्दै आएका छौं, तर हामीले तिथि मितिका लागि प्रयोग गर्ने पात्रमा भने नेपाल सम्बत नै उल्लेख भएको हुन्छ। तर नेपाल सम्बत किन व्यावहारिक रूपमा प्रयोगमा आउन सकेको छैन, यिनै विषयलाई लिएर हामी कुराकानी गर्दैछौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेवादे दबुका अध्यक्ष, उहाँ नेपाल सम्बतका जानकार पनि हुनुहुन्छ। समग्रमा यिनै विषयमा हामी केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौं। नरेश ताम्राकार स्टुडियोमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ प्राइम समाचारमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। यहाँलाई पनि नेपाल सम्बतको धेरै धेरै शुभकामना। यहाँलाई पनि र यहाँ मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि नेपाल सम्बत 1142 नयाँ वर्षको भिन्तुना। हजुर, न्यूदय भिन्तुना भनिन्छ नि। न्यूदय भिन्तुना, हजुर। अब यसकै महत्त्वबाट जाउँ। अब हामी प्रत्येक वर्ष जब क्यालेन्डरमा मिति परिवर्तन हुन्छ नेपाल सम्बत भनेर सम्झन्छौँ, तर यो व्यावहारिक नभएको भनेर आफैमा यसका दुःखद पक्ष कुराहरू पनि छँदैछन्। तर यसको महत्त्वलाई यहाँले सबैभन्दा पहिला बताइदिनुहोस् न। यो चाहिँ व्यवहारमा छैन भनेर हामी चाहिँ भन्ने गर्दाखेरि, तर हाम्रो संस्कृतिको रूपमा चाहिँ जम्मै हाम्रो व्यवहारमा चाहिँ यो सम्बत चाहिँ छ, होइन? किनभने यो नेपाल सम्बत चाहिँ चन्द्रमासमा आधारित हो। चन्द्रमाको गति अनुसारले यसले चाहिँ मापन गर्छ। त्यसै गरेर हाम्रो चाहिँ दसैँ तिहार, अरू चाडपर्वहरू, तिथि, होइन, जन्मदिनहरू सबै चाहिँ त्यो नेपाल सम्बतको तिथि अनुसारले चाहिँ हामीले मनाउँछौँ। त्यसकारणले हाम्रो चाहिँ यसलाई संस्कृति सम्बत भन्दा पनि फरक पर्दैन। र यो चाहिँ अब पहिले त यो दैनिक सरकारी कामकाजको सम्बतकैमा थियो, र अझ यो नेपालमा मात्रै नभएर भारतको चाहिँ कुचबिहार भन्ने चाहिँ देशमा र चाइनाको बादशाहले समेत यसलाई चाहिँ प्रयोग गरेर लेखेको, अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई प्रयोग भइसकेको थियो। तर यो पछिल्लो कालखण्डमा यसलाई चाहिँ अलिक दमन गरियो र यसमा लेखिन बन्द गरियो र विक्रम सम्बत चाहिँ हठात चाहिँ विदेशी सम्बतलाई चाहिँ यहाँ चाहिँ प्रयोग गरियो र त्यो अलिक नभए जस्तो, सरकारी कामकाजमा नभए जस्तो मात्रै हो। तर यो सम्बतको जुन प्रवर्तक थियो शङ्खधर साखवाले, जुन चाहिँ नेपालीहरूलाई ऋण मोचन गरेर दासता उन्मूलन गरेर सम्बत चलाएको थियो, त्यसलाई चाहिँ सम्मान गरेर नेपाल सरकारले शङ्खधरलाई राष्ट्रिय विभूति घोषणा गरिसकेको छ। र नेपालको राष्ट्रिय सम्बत भनेर नेपाल सम्बतलाई चाहिँ घोषणा गरिसकेको अवस्थामा पनि अब नेपाल सरकारद्वारा गरिने सरकारी कामकाजमा मात्रै यसलाई चाहिँ प्रयोग नगरिएको छ, र तर सम्बत चाहिँ राष्ट्रिय सम्बत भनेर घोषणा गरेको अवस्था छ। हजुर, अब राष्ट्रिय विभूतिको रूपमा पनि घोषणा गरेको प्रसङ्ग र अब उहाँले जस्तो ऋणमा डुबेका नागरिकको ऋण मिनाहा गरेको, होइन, मिना होइन, मोचन गरेको, सबै चाहिँ ऋणीहरूको ऋण तिरिदिएको अवस्था। त्यस्तो त्यो एउटा उहाँले गरेको कामलाई सम्झनाको रूपमा लिएर एउटा दिवसमा मात्रै केन्द्रित त होइन नि, है नेपाल? होइन होइन, यो त नेपाल सम्बत भनेको चाहिँ पहिले चाहिँ यो एउटा आन्दोलनको रूपमा हामीले मनायौँ, होइन? नेपाल सम्बत चाहिँ राष्ट्रिय सम्बत हो भनेर आन्दोलन गऱ्यौँ पञ्चायतकालमा, जुन बेला चाहिँ न्यूदय भिन्तुना भन्दा पनि जेलमा लगेर राख्थ्यो, होइन? पुलिसले चाहिँ लाठी बुट प्रहार गर्ने अवस्था थियो। तर अहिले हामीले चाहिँ यो लोकतन्त्र आइसकेपछि यसलाई एउटा उत्सव हुँदै गयो र यो नेपाल सम्बत राष्ट्रिय सम्बत हो भन्ने हाम्रो आन्दोलन एक किसिमले जारी गऱ्यौँ। त्यसपछि नेपाल सरकारले यसलाई चाहिँ राष्ट्रिय सम्बत भनेर मान्यता दिइसकेको छ। अब हामी चाहिँ यसलाई चाहिँ राष्ट्रिय उत्सवको रूपमा पनि हामी हर्षोल्लासका साथ मनाउँछौँ, र यसलाई चाहिँ अब सरकारी कामकाजको रूपमा हाम्रो चाहिँ नोटमा, टिकटमा र प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर सबैले चाहिँ आफ्नो चाहिँ लेटर हेडमा पनि यसलाई चाहिँ प्रयोग गर्ने गर्यो भने यसलाई चाहिँ र यो चाहिँ अहिले हामी चाहिँ जनताले त हामीले प्रयोग गरिरहेको छौँ यसलाई चाहिँ, होइन? दसैँ तिहार, तिथि मितिहरूकै तिथिकै आधारमा हामी मनाइरहेको छ। त्यसकारणले यसले मात्रै चाहिँ जस्तो यहाँले भन्नुभयो तिथि मितिका लागि नेपाल सम्बतको प्रयोग भइरहेछ भन्नुभयो, होइन? व्यावहारिक रूपमा चाहिँ अब अरिने बिदा लिने कामकाजका कुराहरूमा विक्रम सम्बतको प्रयोग हुन्छ। यति भइराखेको छ भने फेरि नेपाल सम्बतलाई यहाँनिर आवश्यकता चाहिँ के को लागि पऱ्यो त? किनभने जहाँ यो प्रयोग हुनुपर्ने त्यो हाम्रो व्यावहारिक नै छ भने फेरि यो नेपाल सम्बत त्यहाँ क्यालेन्डरमा हुनुपर्छ भन्ने आवश्यकता चाहिँ यो चाहिँ यो प्रयोग चाहिँ जस्तो चाहिँ नोटमा तपाईँले विक्रम सम्बत र
ईस्वी सम्वत त्यहाँ लेखिएको छ। अब यो चाहिँ नेपालको एउटै मात्रै राष्ट्रिय सम्वत हो यो, त्यो पनि यहाँ अङ्कित हुनु पर्यो नोटमा पनि होइन। त्यसै गरेर हुलाक टिकटमा चाहिँ विक्रम सम्वत र ईस्वी सम्वत अङ्कित छ, त्यसमा पनि नेपाल सम्वत हो, हाम्रो राष्ट्रिय गौरवको विषय हो यो राष्ट्रिय होइन, त्यसरी त्यहाँ अङ्कित हुनु पर्यो। अनि प्रधानमन्त्री या चाहिँ राष्ट्रपति या सरकारी चिठीहरूको आदान प्रदान गर्दा पनि त्यसमा चाहिँ विक्रम सम्वतको सँगैसँगै ईस्वी सम्वत या नेपाल सम्वत पनि प्रयोग गरे, तिनटै सम्वतकोलाई प्रयोग गरेर लिएर जाँदाखेरि यो चाहिँ एउटा हामीहरूले ऋण मोचनसँगको यो चाहिँ हाम्रो चाहिँ गौरव छ। त्यसै गरेर संसारमा कतै पनि चाहिँ सम्वतहरू छन्, धेरै सम्वतहरू छ, त्यसमा चाहिँ नेपाल सम्वत मात्रै एउटा यस्तो सम्वत हो जो चाहिँ आफ्नो मुलुकको नाउँमा चाहिँ स्थापित छ होइन। त्यो एउटा गौरव गर्ने सम्वतको विषय भएको हुनाले यसलाई चाहिँ यसरी प्रयोग गर्न सक्छौँ भनेर हामीहरू चाहिँ भन्छौँ र उहाँ चाहिँ अब नेपाल सरकारले यसरी प्रयोग गर्नुहुन्छ भन्ने हामीले आशा पनि राखेको। जस्तो राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्रीले पनि शुभकामना व्यक्त गर्नुभयो, यसलाई दैनिक रूपमा प्रयोगमा ल्याउने किसिमको विश्वास पनि दिलाउनु भएको छ। उहाँहरूको त्यो शुभकामनाका कुराहरू र व्यावहारिक रूपमा जसरी उहाँहरूले त्यो कुराको महत्त्व दिनुभएको छ नेपाल सम्पदको, त्यो व्यावहारिक भएको देखिँदैन। अब पुरानो भन्दा पनि अहिले धेरै हदसम्म फरक परिसकेको छ, 3 तहको सरकार छ, न केन्द्र सरकार न प्रदेश न स्तरीय कुनै पनि काम कारबाहीमा उहाँहरूले नेपाल सम्पदको प्रयोग गरेको देखिँदैन। किन यति धेरै आवश्यकता छ भन्ने बुझ्दा बुझ्दै पनि ढिलाइ चाहिँ कहाँनिर के कुराले अवरोध पुर्याइरहेछ? होइन, यो चाहिँ यस्तो अहिलेसम्म हामी चाहिँ धेरै वर्षदेखि 100 वर्षभन्दा अलिक अगाडिदेखि विक्रम सम्वतको गतेहरू हामी प्रयोग गरिरहेका छौँ होइन। त्यसै गरेर विदेशीहरूसँग चाहिँ पत्राचार गर्नु पर्यो या चाहिँ यहीँ पनि नेपालमै पनि आपसी उसमा चाहिँ ईस्वी सम्वत प्रयोग गर्ने गरेको छ। र यो चाहिँ तिथिको आधारमा होइन, जस्तो आज चाहिँ प्रतिपदा तिथि होइन, चन्द्रमाको गति अनुसारले, त्यस कारणले आज चाहिँ पूजा चाहिँ आज गोवर्धन पूजा होइन, भोलि चाहिँ द्वितीया भाइटिका हुन्छ। यो गतेमा र ईस्वी सम्वतमा आधारित हुँदैन यिनीहरू चाडपर्वहरू। हामीसँग चाहिँ संस्कृति रूपमा यो प्रयोगमा छ, तर खालि हामीले चाहिँ नेपाल सरकारले यसलाई चाहिँ नोटमा टिकटमा अब चाहिँ चिठी पत्र आदान प्रदानमा त्यो सँगैसँगै चाहिँ यसलाई पनि प्रयोग गर्नुपर्ने भन्ने हाम्रो चाहिँ कुरा हो। र उहाँ अब चाहिँ प्रयोग गर्नुपर्छ, यसलाई चाहिँ कसरी व्यवहारमा प्रयोग गर्ने भनेर चाहिँ जसरी राष्ट्रको प्रमुखले होइन सरकार प्रमुखले चाहिँ चासो राख्नु भएको छ, त्यसरी नै यसलाई अब प्रयोगमा पनि साँच्चैकै यो कति गते आज भनेर यसरी क्यालेन्डर परिवर्तन हुने होइन, वार्षिक रूपमा चाहिँ तिथि मिति चाहिँ के छ भनेर मात्र यसले गणना गर्छ। यसको तिथि यो सम्वत नै तिथिको आधारितमा, यसको गते होइन, यो चाहिँ प्रतिपदा द्वितीया तृतीया चौथी पञ्चमी पूर्णे होइन, औँसी पूर्णे यसरी हो होइन। यो चाहिँ एउटा वैज्ञानिक आधारमा चाहिँ चन्द्रमाको गति अनुसारले आउने भएको हुनाले यसको चाहिँ वैज्ञानिक आधार छ। जुन दिन औँसी भने त्यही दिन औँसीमै पर्ने हुनाले यो हाम्रो चाडपर्वहरू निर्धारण पनि संस्कृति रूपमा यसमा हुने भएको हुनाले यसलाई चाहिँ अब व्यावहारिक रूपमा पनि हामी छ, तर अब खालि सरकारले नोटमा र आफ्नो लेटर हेडमा प्रयोग गर्यो भने यो चाहिँ व्यवहारमा आएको तुरुन्तै लागू हुन्छ। हजुर, यो नेपाल सम्वतसँग नेपाल भाषाको कुनै सम्बन्ध छ? नेपाल भाषा र नेपाल सम्वतको सम्बन्ध चाहिँ कस्तो भन्दाखेरि अब यो ऐतिहासिक कालमा यो नेपाल भन्ने चाहिँ ऐतिहासिक नेपाल मण्डलभित्र बसोबास गर्ने नेवारहरूको थियो होइन। त्यस कारणले पछि अब एकीकरणपछि नेपाल त फैलिएर अब मेची महाकालीसम्म पुग्यो। अब तर भाषा भनेको नेवारहरूको चाहिँ सीमित आफ्नो उसमा समुदायमा रह्यो। तर यो चाहिँ नेपालको राष्ट्रिय झन्डा भयो, यो राष्ट्रिय सम्वत हो, यो त नेवारहरूको मात्रै सीमित होइन, यो त सम्पूर्ण नेवार लगायत चाहिँ सम्पूर्ण नेपालीहरूको। त्यस कारणले भाषा र सम्वत चाहिँ फरक चिज हो। भाषा चाहिँ एउटा समुदायको मा सीमित हो भने सम्वत झन्डा देश मुलुक भनेको त सबै सम्पूर्ण नेपालीहरूको भएको हुनाले यो भाषा र यसको चाहिँ हेर्दा अब नेवारहरूले यसलाई संरक्षण गर्यो, नेवारहरूले यसलाई चाहिँ यो प्रवर्धन गर्न चाहिँ योगदान गर्यो, त्यो अलिकति नजिक जस्तो मात्रै हो। तर यो सम्पूर्ण नेपाल सम्वत सबै नेपालीहरूको। हजुर, अब नेपाल सम्वतकै अवसर पारेरै पूजा गर्ने चलन पनि नेवारी समुदायमा छ नि, त्यो हिसाबले पनि नेपाल सम्वत नेवारी समुदायकै हो कि भन्ने पनि त्यता पनि मान्छेहरूको ध्यानको खोज देखिन्छ। यसले के अर्थ राख्छ? पूजा एउटा यो पर्व मनाउने तिहारको बिचमा यम पञ्चकको 5 दिनभित्र र त्यो सँगसँगै नेपाल सम्वत पनि पर्ने, फेरि नेवार समुदायले मात्रै मनाउने होइन। अब यो यस्तो जस्तो चाहिँ यम पञ्चक तिहारमा होइन, यो नेवारहरूले सोन्ती नख भन्ने गर्छ। त्यसमा चाहिँ 5 दिनमा हामी काग तिहार कुकुर तिहार होइन, अनि चाहिँ लक्ष्मी पूजा गाई तिहार, अनि चाहिँ यो गोवर्धन पूजा
गर्ने चलन छ, भाइटिका गर्ने चलन छ। त्यसमा थप चाहिँ नेवारहरूले म पूजा आत्मा पूजा गर्ने भन्ने चलन छ होइन। त्यो चाहिँ धेरै यो नेपाल सम्वत सुरु हुनुभन्दा धेरै अगाडिदेखिको चलन हो। यो अझ भन्ने हो भने यो चाहिँ वैदिक कालदेखि पनि थियो होइन। महपूजा चलनहरू थियो। अब अरू समुदायले यसलाई चाहिँ अँगालेर राखेन र नेवार समुदायले चाहिँ यसलाई राखिराख्यो कि आफूभित्रै चाहिँ छ होइन, आत्मा नै मै भगवान छ भनेपछि यो इतिहासमा जाने हो भने यो नेवार समुदायले मात्र होइन, म पूजा सबैले गर्ने चलन हो होइन। तर पछि चाहिँ अब सीमित रह्यो, नेवारहरूमा सीमित रह्यो र नेवारहरूमा पनि केही समुदायले गर्दैन, सबै नेवारहरूले गर्ने भन्ने होइन, केहीहरूले नगर्नेहरू पनि छन् होइन। तर यो अहिले चाहिँ म पूजा चाहिँ र तिहारको यो चाहिँ चौथो दिनमा पर्ने भएको हुनाले यो सम्वत फेरिने दिनमै यो पर्ने हो। तर यो चाहिँ कार्तिक शुक्ल चाहिँ प्रतिपदा लागिसकेपछि गर्ने भएको हुनाले यो खालि काकताली मात्रै हो। म पूजा र त्यो दिवसकै दिन म पूजा मनाएको भन्ने कुनै छैन यसमा। होइन, यो आत्मपूजाको हो। म पूजा चाहिँ होइन, आत्मालाई आफूभित्रै भगवान छ, आफूभित्रै ईश्वर छ भनेर पूजा गर्ने कुरा हो यो। तर यो चाहिँ नेपाल सम्वत भनेको चाहिँ अब यो चाहिँ ऋण मोचन दास्ता मोचनको एउटा उत्सवको रूपमा मनाउने हो। हजुर हजुर, बुझ्दाखेरि चाहिँ एउटा एक किसिमको भ्रम पनि थियो, नेपाल सम्वतकै आधारमा म पूजा मनाइन्छ भन्ने पनि छ नि त आम जनमानसमा। अलिकति मान्छेमा किनभने त्यही दिन मनाउने, बिहान चाहिँ नेपाल सम्वत मनाउने अनि बेलुका चाहिँ म पूजा गर्ने भएको हुनाले यो चाहिँ नेपाल सम्वतकै दिन पारेर हामीले चाहिँ म पूजा गरेको रहेछ भन्ने पनि कतिलाई लाग्छ होला। तर वास्तवमा यो दुईटा फरक पर्व हो यो। हजुर, अब तपाईँ नेवादे दबुको अध्यक्ष पनि हुनुभयो होइन, विगतदेखि नै थुप्रै कामहरू गरिराख्नु भएको छ। यो नेपाल सम्वतलाई नै व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउने जुन यहाँले भन्नुभयो, त्यसको लागि प्रभावकारी काम के हुनसक्छ भनेर यहाँहरूले के कस्तो पहल कदमी गर्नुभएको छ र सरकारको तर्फबाट कस्तो किसिमको आश्वासन पाउनु भएको छ? यो चाहिँ हामीले धेरै अगाडिदेखि, अब यहाँलाई थाहा छ 36 सालदेखि हामीले यो नेपाल सम्वतको आन्दोलन गऱ्यौँ चाहिँ दिवंगत पद्मरत्न तुलाधरज्यूको चाहिँ नेतृत्वमा। हजुर, अनि त्यो आन्दोलनको फलस्वरूप चाहिँ यसलाई अब मैले अघि पनि निवेदन गरेँ होइन, राष्ट्रिय विभूति राष्ट्रिय सम्वतको मान्यता पायौँ र त्यसपछि यसलाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई चाहिँ घचघच्याउँदाखेरि एउटा चाहिँ स्वर्गीय पद्मरत्न तुलाधरको नेतृत्वमा एउटा चाहिँ सम्वत निर्धारण चाहिँ एउटा समिति सुझाव समिति गठन भएको थियो। उहाँहरूले धेरै छलफल बहसपछि एउटा चाहिँ सुझाव दिएको छ होइन। त्यो चाहिँ अहिलेसम्म अब फेरि त्यो सुझावले लगेर थन्काइराखेको छ। त्यसलाई झिकेर अब यसलाई चाहिँ अझ चाहिँ होइन विद्वान वर्गहरूमा कसरी यसलाई व्यवहारमा लागू गर्न सकिन्छ त। अब एउटा नेपालको राष्ट्रिय गौरवको विषयलाई चाहिँ हामीले कसरी आम जनमानसमा यसलाई पुर्याउन सकिन्छ भन्ने चाहिँ अब सरकारले फेरि त्यो सुझावहरू पनि छ, उहाँ पद्मरत्नज्यूहरूले दिनुभएको सुझाव छ। त्यसमा केही थप गर्नुपर्छ भने थप गरेर त्यसलाई अझ परिमार्जन गरेर लागू गर्नको लागि नेपाल सरकारलाई हामी चाहिँ हरेक वर्ष हामी घचघच्याउँछौँ, बिचमा पनि हामी जान्छौँ होइन। तर अब यो बिचमा अलिक देशको मुलुकको राजनीति अस्थिरताको कारणले त्यो काम हुन सकेको छैन। हामी आशावादी छौँ। अब चाहिँ प्रधानमन्त्रीले आश्वासन दिनुभएको छ, यसलाई चाहिँ हामी तत्काल लागू गराउन सक्छौँ भनेर त्यसमा हामी आशावादी छौँ। हजुर, कुनै पनि परिवर्तन गर्नको लागि हाम्रो नेतृत्व नै आवश्यकता छ। हामीले गरेको नेतृत्वबाट मात्रै परिवर्तन आउँछ भन्ने अभिव्यक्ति नेताहरूबाट पनि पाइन्छ। अघि पनि तपाईँले यसभन्दा अघिका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि उहाँले शुभकामना दिँदै गर्दा पनि यस्ता परिवर्तनहरूलाई कार्यान्वयन गर्न मेरै नेतृत्व चाहिन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको परिस्थिति देखिन्छ। के छ नेतृत्व परिवर्तन हुँदै गर्दा केही सकारात्मक कुराहरू नेपाल सम्वतलाई कार्यान्वयन गर्ने पक्षमा देखिएको छ कहिले? होइन, हरेक प्रधानमन्त्रीज्यूहरू चाहिँ यो 46 सालको परिवर्तनपछि कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री हुनुभयो, उहाँले सम्बोधन गर्नुभयो। त्यसपछि चाहिँ गिरिजाप्रसाद कोइरालाज्यू हुनुभयो होइन। हरेक प्रधानमन्त्रीज्यूहरू चाहिँ हामीले चाहिँ उहाँलाई प्रमुख अतिथि रूपमा बोलाएर बसन्तपुरमा कुराकानी गर्छौँ, उहाँकोलाई सम्बोधन गर्नलाई अनुरोध गर्छौँ। उहाँले आएर सम्बोधन गर्नुहुन्छ र नेपाल सम्वतलाई चाहिँ हामीले चाहिँ यसलाई अब गिरिजाबाबुले त चाहिँ मेरो प्याडमा आजदेखि चाहिँ मैले प्रयोग गरेँ भनेर चाहिँ वचन दिनुभयो होइन। त्यसै गरेर चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डको पालामा यसलाई राष्ट्रिय सम्वतको रूपमा यसलाई चाहिँ मान्यता दिए होइन। त्यसै गरेर कृष्णप्रसाद भट्टराईको पालामा चाहिँ यसलाई चाहिँ शङ्खधरलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गर्यो। हरेक परिवर्तनपछि केही न केही प्रधानमन्त्रीहरूले यसलाई केही गरौँ भन्ने भावना छ होइन। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि चाहिँ अब यसलाई प्रयोग गर्ने के गर्न सक्छ भने बडो उहाँले सिरियसली लिनुभएको थियो। हरेक परिवर्तनपछि प्रधानमन्त्रीज्यूहरूले यसलाई चाहिँ आश्वासन दिइराख्नु भएको छ। अब कहाँबाट यसलाई चाहिँ हामीले प्रयोग गराउन
चुकिरहेका छौँ होइन। प्रधानमन्त्रीज्यूहरू या राजनीतिक दलहरू नेपालको प्रजातान्त्रिक आन्दोलनसँग जोडिएको यो नेपाल सम्बन्धको पनि आन्दोलन हो। 36 सालदेखि 46 सालसम्म अहिलेका प्रधानमन्त्रीज्यूहरू होइन, अरू चाहिँ राजनीतिक दलका नेतृत्व वर्गहरू त्यही हामी चाहिँ हुँदाको भिन्तुना र्यालीमा हरेक दिन आउनुहुन्थ्यो होइन, भिन्तुना दिनुहुन्थ्यो, शुभकामना दिने। यो एउटा आन्दोलनको रूपमा पनि, लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनको रूपमा पनि थियो। त्यसकारणले यसको प्रयोगमा अब कहाँ बाधा अडचन कहाँ छ त्यो चाहिँ अब चाहिँ राज्य प्रमुखहरूले यो आजको दिनमा चाहिँ सम्झाउने, झकझकाउने, फेरि भोलिबाट हामी आफैले पनि बिर्सेका हौँ कि नेतृत्वलाई झकझकाउनको लागि? यस्तो हो, यो चाहिँ आज दिन भनेको चाहिँ उत्सवको दिन होइन। अरू सम्बतहरूको पनि नयाँ वर्ष मनाउँदा उत्सव मनाउँछ होइन। हामी जनवरी 1 पनि न्यु इयरको चाहिँ उत्सव गर्छ, वैशाख 1 गते पनि नयाँ वर्षको उत्सव गर्छ। त्यस्तै यो पनि एउटा उत्सव हो, लोसार पनि नयाँ वर्षको एउटा उत्सवको रूपमा। तर हामीले यसलाई चाहिँ व्यवहारिक प्रयोग गर्नको लागि चाहिँ अब राज्यले तर्फबाटै अलिक सिरियस हुनुपर्ने हो। हामी त उत्सव मनाउने, एउटा आन्दोलन गर्ने, राज्यमा गएर माग राख्ने होइन, त्यसपछि अब यसलाई चाहिँ पुरा गर्नलाई त राज्य आफै चाहिँ अग्रसर हुनुपर्ने हो नि त। त्यसकारणले हामी चाहिँ विनम्रतापूर्वक राज्यलाई चाहिँ आग्रह गर्छौँ कि यसलाई चाहिँ अब एकचोटि करायो नेवारहरू या अरू नेपालीहरू करायो चाहिँ सडकमा आएर नुदय भिन्तुना गऱ्यो, नेपाल सम्बन्धलाई चाहिँ व्यवहारिक गर्नु पर्यो भनेर करायो। अब त्यसपछि जनताको यत्रो आवाज छ, यसलाई चाहिँ अब चाहिँ साँच्चैकै अब कहाँनिर कसरी चाहिँ यो अड्किएको छ त यसलाई भनेर राज्यले नै अलिक सिरियसली लिएर यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ। आज के कस्तो कार्यक्रमहरू गर्नुभयो यहाँले चाहिँ? आज चाहिँ अब बसन्तपुरमा एउटा कार्यक्रम भयो, त्यसै त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथि हुनुहुन्छ होइन। त्यसै गरेर ललितपुरमा एउटा कार्यक्रम भयो, त्यहाँ पनि चाहिँ सम्माननीय प्रधानमन्त्री चाहिँ प्रमुख अतिथि रूपमा। त्यसै गरेर ठिमीमा एउटा कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री प्रमुख अतिथि गरेर 3टा कार्यक्रम हुन्छ। त्यसै गरेर मुलुकभरि नै चाहिँ अब यो उत्सवको रूपमा अहिले पनि मनाइरहेको छ। कतै मोटरसाइकल र्याली भइरहेछ, कतै चाहिँ साइकल र्याली एउटा यस्तो अवसर पनि हो जसमा चाहिँ आफ्नो वेशभूषा, बाजा गाजा हुन्छ नि, संस्कृति संस्कार पनि आम सबै माझ प्रदर्शन गर्ने एउटा मौका पनि हो। अहिले चाहिँ धेरै चाहिँ अहिले हाम्रो टिन एजर्स भाइ बहिनीहरूले बाजा सिक्नुहुन्छ होइन, संस्कृति। अनि यो कहिले प्रयोग गर्ने भन्दा चाहिँ नुदको भिन्तुना र्यालीमा प्रयोग गर्ने भने त्यो एउटा उत्सवको रूपमा आज जहीँ तहीँ होइन, कतै चाहिँ सांस्कृतिक कार्यक्रम भइरहेछ, कतै चाहिँ अब यो प्रवचन भइरहेछ, कतै र्याली भइरहेछ। यो होइन, यो देशभरि उत्साह उमङ्गका साथ चाहिँ हर्षोल्लासका साथ यो उत्सवको मनाइरहेको अवस्था छ। हजुर, अब यहाँनिर जस्तो नेपाल सम्बन्धको कुरा गर्दै गर्दा यहाँले अघि लोसार मनाउँदै गर्दा पनि नयाँ वर्ष, यो त धेरै छ नि, आफ्नो जात जातिभित्र आफ्नो उहाँहरूको पात्र छ, यो वर्ष भनेर पात्र परिवर्तन भइरहन्छ। त्यो पात्र र यो पात्र धेरै फरक हो? करिब चाहिँ फरक छैन। चाहिँ यो लोसार पनि चन्द्रमाको गति अनुसारले मनाउने हो होइन। त्यसै गरेर चाहिँ अरू पर्वहरू जस्तै चाहिँ राई लिम्बूहरूको चाहिँ उँधौली उभौली पनि चन्द्रमाको गति अनुसारले नै मनाउने पर्व हो। त्यसकारणले यो चाहिँ हामीहरूको यो सांस्कृतिक जति पनि चाडपर्वहरू छ त्यो चन्द्रमाको गति अनुसारले मनाउने भएको हुनाले त्यति धेरै चाहिँ हामीहरूको बिचमा भोलि फेरि अर्को त्यही किसिमको यसले द्वन्द्व पो सिर्जना गर्छ कि होइन? एउटा समुदायभित्रको मात्रै सम्बन्धलाई महत्त्व पायो, हाम्रो सम्बन्ध फेरि ओझेलमा पर्यो भन्ने किसिमले यसले द्वन्द्व निम्त्याउने परिस्थिति रहला नरहला? त्यस्तो होइन। यो चाहिँ कस्तो भन्दाखेरि अरू समुदायको समुदायले आफूले चाहिँ त्यो मानिआएको छ, उहाँहरूको हामी सम्मान गर्छौँ र यो यसमा द्वन्द्व गर्नुपर्ने कुरा छैन। तर यो नेपाल सम्बन्ध भनेको चाहिँ नेपालको नाउँमा होइन, मेचीदेखि महाकालीसम्म जुन हामी नेपाली भनेर गौरव गर्छौँ, नेपालको नाउँमा चिनिएको यसको चाहिँ एउटा राष्ट्रिय महत्त्व त्यो छ भने यसले चाहिँ यो सम्बन्ध चलाउने शङ्खदर साखवाले ऋण मोचन गरेर दासता उन्मूलनसँग जोडिएको छ। यो चाहिँ एउटा राष्ट्रिय गौरवसँग जोडिएको छ। यो चाहिँ हामीहरूले चाहिँ कहिले पनि हामीले हाम्रो समुदायको सम्बन्ध हो भनेर कहिले पनि हामीले दाबी गरेको छैन। यो सम्पूर्ण नेपालीहरूको सम्बन्ध हो। अझ भन्ने हो भने अहिले त नेपालभन्दा बाहिर पनि नेपालीहरू छन्, उहाँहरूले पनि देश विदेशमा अहिले पनि उत्सव भइरहेको छ होइन, विदेशमा पनि उत्सव भइरहेको छ। त्यसकारणले यो एउटा राष्ट्रिय गौरवको सम्बन्ध भएको हुनाले यो चाहिँ
सम्पूर्ण नेपालीहरूको आफ्नो राष्ट्रिय गौरवको सम्बत हो। अरू समुदायले मनाउने सम्बतलाई पनि हामीले त्यत्तिकै सम्मान गर्नुपर्छ। उहाँहरूको सम्बतलाई पनि हामी राष्ट्रिय गौरव चाहिँ सम्मान हामी दिन चाहिँ पर्छ। जस्तो चाहिँ योभन्दा अगाडि केही वर्ष अगाडिसम्म लोसारहरूमा पनि सार्वजनिक बिदा दिने चलन थियो होइन। त्यस कारणले त्यो एउटा राष्ट्रले सम्मान गर्ने कुरा हो। त्यसमा हामीले द्वन्द्व निम्ताउने होइन। यसो गरेर लिएर जाँदा द्वन्द्वको त सबैलाई सम्मान गर्यो भने द्वन्द्व त अन्त्य भएर जाने। हजुर, अब अन्त्यमा छौँ, हामी बिदा माग्नुपर्छ। अब जाँदै यसलाई नेपाल सम्बन्धलाई व्यावहारिक रूपमा काम गर्नको लागि सरकारी तवरबाट मात्र होइन, व्यक्तिगत रूपमा पनि हामी सबैले गर्न सक्छौँ नि। सबै हामी नेपालीको भूमिका चाहिँ के रहन्छ होला? होइन, हामीहरू चाहिँ अब सरकारले चाहिँ यसलाई चाहिँ अब सरकारी कामकाजको रूपमा प्रयोग गरिसकेपछि हामीहरूले चाहिँ अब हामी चाहिँ जसरी मिति लेख्छौँ, जसरी चाहिँ इस्वी सम्बतको चाहिँ हामी चाहिँ तारिख लेख्छौँ, त्यसै गरेर आजको चाहिँ तिथि लेख्ने हो होइन। आज चाहिँ नेपाल सम्बत 1142 कछलाथो पारु होइन। त्यसरी हामीले लेख्दै लग्यौँ भने अब भोलि चाहिँ कछलाथो द्वितीय होइन। यो चाहिँ भोलि त त्यसरी गरेर हामीले यसरी प्रयोग गर्न सक्छौँ। हामीले सबैले पनि यसलाई प्रयोग गर्न कुनै बाधा अडचन र गाह्रो पनि छैन। अहिले त भन्ने हो भने त फेरि आधुनिक प्रविधिको जमाना भएर मोबाइलमा चाहिँ हामीले एप्स पनि तयार गरेर राखिसकेका छौँ। त्यो चाहिँ अब हाम्रो पात्रमा पनि हेर्न सकिन्छ आज चाहिँ नेपाल सम्बतको कुन तिथि मिति हो भनेर। अहिले मोबाइल एप्स पनि तयार गरेछ। अहिले त एकदम सही सूचना पाउन कुनै कठिनाइ छैन। पहिले चाहिँ अलिक तिथि आज कति गते कति हो, तिथि कति हो, तारिख कति हो हेर्नलाई चाहिँ पात्रो पल्टाएर हेरिरहनु पर्ने अब त्यो अवस्था छैन। हातमै त्यो हेर्न सक्ने अवस्था भयो भने यो गाह्रो छैन। सबैले जनले यसलाई चाहिँ प्रयोग गरेर हाम्रो राष्ट्रिय गौरवलाई चाहिँ आत्मबोध गरौँ र यसलाई प्रयोगमा ल्याउँ भने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। हजुर, हस्, यो समय र साथको लागि धन्यवाद यहाँलाई। फेरि पनि नेपाल सम्बतको अनि म पूजाको पनि यहाँलाई धेरै शुभकामना बिन्तु न यहाँलाई पनि। दर्शकवृन्द, हामी कुराकानीमा जोडिएका थियौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नरेश ताम्राकार। विशेष गरी हामीले नेपाल सम्बतको महत्त्व र यसको व्यावहारिकपनको जति पनि विषयहरू उठ्छन् त्यो कतिको कार्यान्वयनमा आएन यिनै प्रसङ्गमा रहेरै उहाँसँग कुराकानी गरेका थियौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा